There is a protein addict way. Here and Bob. Hey, so this is me. This is the new boss, okay? Cream card is too. What's the middle? Hello, my good ally. I was so welcome, sir. This is another new party and a blog. I was just in one party, right? Very good. Your source is how I know. जागरी लो मैंने ज्योति सुखे जेब आये पड़े हमने समय को परवाह सही ना ते बर हम से पार्क के लिए जाना देखो ये अपने वर्कआउट बने घर रन पोस्ट पानी पड़े कि तू जाने ग्राउंड में जाता पानी कम है क्योंकि खुदा हिले याद आऊँ जगह बहुत अलग है दिन दिन तो पानी बोरा है बरामदा आह तो तुम लोग Last time I welcome sir, my blog ma. अने park यही कर रहा पनी उनसे क्या? अब back कर रहा back कर रहा. ते मोहले नौचिन्या बने हम तो कहाँ पोठाउले बोला है क्या बने ये? नौचिन्द्रा के भाई लक्ष्य तू ये डाम तुम ला रहो ये रख दे उन्हें. ओसन भाई, आज flex आने इंदा हम रोज़ हम सब जन आज गन पर्छ हैन आज कोही कोही पनि आ रहन्छ अब हामी ग्रुप मात्र छौ टिम नेपेक्सहरु मात्र पार्कमा चाहिँ कोही पनि रहन्छ हैन हाम्रो यहाँ टिम बडा यो सुशील चाहिँ छ यो कोही पनि छैन अब हाम्रो सबै जना यही मेम्बर मात्र हो आज पार्कमा धेरै पनि मान्छे रहेन सर अब हामी आफआफै हैन हल्का तन्काउने जिउ अनि बिस्तारै अनि एकछिन कुरा सुटा गरेर अनि जम्ला उता पिता छोटी नहीं है भाई को है ना आइसक्रीम खा दस्त हो जाए मिलो तो है उठा ले रहा हूँ चौब मैं बाम और कुछ छोटी है ना रात नहीं दीदी को मार गया रहा ना हमरो जान ले खड़ा रहे तो है ना हाथ तो ही हमें बनाऊँ ना अस्तिल कुता कम्पिटिसन भयो नि त अनि हेभी खाइदिए त मैले प्रोटिन त हाम्रो गेममा यो खा वर्कआउट भन्दा अगाडि खाने कि वर्कआउटको बिचमा खाना हुन्छ यो पोस्ट वर्कआउट हो पोस्ट वर्कआउट यो पनि हो बिसिए खाइरहेको छु प्रोटिन पाउडर अब चाहिँ मेरो वर्कआउट सब सिधिसक्यो होइन अब म घरतिर जानुपर्ने छ घर गएर चाहिँ फेरि अनि हल्का खाना खाएर चाहिँ स्विमिङ जानुपर्छ अनि फेरि त्यो पोस्ट पनि बाँकी छ नि त मेरो अनि पोस्ट पनि गर्नुपर्नेछ अब सबै केटाहरू फोटोसुट गर्दैछ अहिले हल्का यसो फोटोसुटको लागि यहाँ ऊ गर्दैछ होइन अब जाउँ हेरौँ बिस्तारै अब म सुट गरेर आउँछु है अब चाहिँ हामी घर जाने होइन अब स्विमिङ पनि जानु पऱ्यो एकचोटि अनि ओसेन भाइ आज आएको छ होइन हाम्रो धेरै पछि आयो ऊ भाइ चाहिँ वर्कआउट हानेर अनि उसँग वर्कआउट गर्नु नि मजा आयो आज है त्यो आज ढिला भए पनि हामी आयो भेट्यो होइन रमाइलो भयो त्यही बिहान बिहान आज केटाहरू चाहिँ आएन कोही पनि अलिकति त्यही अलिक मजा लागेन क्या लौ यो अस्तिको स्पाइडर म्यान ओ यता हेर न यता लु हाई भन्दै
फेरि आज भन हेर्न हेर्न यसकोमा यो कपालको कट चाहिँ कसले काट्दै थियो र ल ल हो ल हामी निस्क्यौँ त निस्क्यो है त हामी ल ल उसँग पनि छुट्यो होइन अब हामी अब सिधै घरतिर जाउँ एकचोटि खाना खाउँ अनि निस्किनु पर्छ स्विमिङतिर कस्तो के यता हेर त स्कुल जान लाँदा त गाइड सन्दाइ चाहिँ अब हेर्नु होइन स्कुल जाने खुच्चे जस्तो देखिरहनु भएको छ क्या अब हामी तर स्विमिङ जान लाग हो है अब यही बाटो कति देखाउनु तपाईँहरूलाई पनि झ्याउ लगाइसक्यो होला ऊ उता गएर रिसेप्सनिस्ट जिस्काउनु पर्छ हो त्यो थियो है गाइड्स फाइनल्ली अब हामी होइन हाम्रो स्विमिङ खुलाइरहेको छौँ टिकट काट्नुपर्ने आज 200 गरिदिनु न दुईजना हो भने होइन गर्नु है गर्नु है गर्नु है स्विमिङ गरेर चाहिँ कति पैसा हो बहिनी चार्ज होइन अन्डर एज कतिको विषय हो नत्र त म ठ्याक्क 15 वर्ष एउटा कुरा भनौँ अस्ति मैले तपाईँको भिडियो गरिरहेको थिएँ क्या टिकटकमा बवाल भाइरल भएछ मैले यहाँ आएर ब्लग गरिरहेको थिएँ नि त अनि त्यो मेरो टिकटकमा राखिरहेको थिएँ क्या टिकटक आइडी त भनौँ न त्यो गरेर हुन्छ कि यहीँबाट गर्नु लाग्नु भा हेर्नु त त्यहाँ चन्द्र राई मैले युट्युबमा ब्लग गरेको थिएँ नि त्यही हेर्दाखेरि हो कि हेर्नु त त्यहाँ आयो कि नै टिकटक आइडी दिँदैछु म ब्लगर रहेछ एकदम हेर्नुभयो चन्द्र राई अफिसियल हेर्नु त नत्र हेर्नुभयो हजुर भेट्नुभयो कुन चाहिँ भिडियो हेर्नु त त्यहाँ हेर्नु भयो है हो त्यसमै हो यसरी दिनुपर्छ कि होइन परेन यसरी चलपल पऱ्यो कि परेन देख्यो गयो मेरो ब्याकग्राउन्डमा होइन आज चाहिँ टन्नै मान्छेहरू छ यहाँ है खेलालाई हिजो अस्ति चाहिँ थिएन क्या अस्ति हामी आउँदाखेरि 1 घन्टा मात्र खेल्यो अनि आज चाहिँ मान्छेहरू एकदम छ है मेरो ग्याङहरू पनि आज आएन हामी दुईजना मात्र आइरहेको थियो यति धेरै छ है सबजना टाउट आज बाबा छ पानी पनि हुँदैन
Hey, bye. Come on, go. Come on, Jira. Hey, come here, so. Put the money. Money. Come on, Jira. Come here, oh. Oh, what's the bill? Why did you do that? Why did you do that? What a tight end. Why did you kill it? How did you do that? I'm not seeing it again, mother. Think you can get out of it. Hey, officer, no, so. Do that.